म कवि अनि मेरो शीर्षक तिमी। मेरो हरेक शब्दले तिम्रो बयान गर्दैछन्। मेरो कलम अनि कलमभित्रको मसी तिम्रो नाममा। म टोलाउँदै तर मेरा हात आफै लेख्दैछन्। मानौ चिसो बतास चल्दाको न्यानोपन तिमी। यो मन अनि तनले हरदम तिम्रै बारे सोच्दैछन्। सपना नभई केवल एउटा मिठो विपना तिमी। मनले तिमीसँगै खुसीपूर्ण भविष्य देख्दैछन्। के भनौं, मेरा सुख दुःखको सारथी तिमी। दुःख पर्दा यी हातले तिम्रा हात खोज्दैछन्। आँखा हेरी मनको व्यथा बुझिदिन्छौ तिमी। पहिलो पटक कसैको आँखामा यस्तो मात देख्दैछन्। जोड दिने अनेक छन् तर मलम एक तिमी। त्यसै कारण चोट थाप्न पनि हर अङ्ग आतुर हुँदैछन्। मेरा दागहरू